मैले आज एउटा अपडेट लिएर आएको छु जुन अपडेट छ एसटीसी को। यो साथीहरू तपाईहरुले पहिला सजिलैसँग लोकल तथा इन्टरनेसनल ट्रान्सफर गर्न सक्नुहुन्थ्यो, अहिले पनि गर्न सक्नुहुन्छ, तर के परिमार्जित भएको छ। पहिला तपाईले लोकल ट्रान्सफर मिनिमम 5 रियल र इन्टरनेसनल ट्रान्सफर मिनिमम 35 रियल या 30 रियल भन्दा तल गर्न सक्नुहुन्थ्यो, तर अब नयाँ अपडेट आएछ। तपाईले मात्र 1 रियल साउदी 1 रियल तपाईले लोकल तथा इन्टरनेसनल ट्रान्सफर गर्न सक्नुहुनेछ। आज म यही विषयलाई जानकारी दिन गइरहेको छु। साथीहरू, यदि तपाईहरु पहिलोपटक च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुस् र छेउमा रहेको घण्टीको चित्रलाई अल नोटिफिकेसनमा सेट गरिदिनुस्। साथीहरू, ढिला नगरिकन भिडियोतर्फ लागौं, सिकौं। म मेरो एसटीसी पे ओपन गर्दैछु, वेट गर्नुस्। साथीहरू, मैले मेरो एसटीसी पे ओपन गरिसकेको छु। साथीहरू, तपाईं यहाँ देख्न सक्नुहुन्छ, मेरो ब्यालेन्स 62 रियल छ। अब तपाईलाई साथीहरू मात्र 1 रियल पनि तपाईले सजिलैसँग इन्टरनेसनल ट्रान्सफर या लोकल ट्रान्सफर गर्न सक्नुहुन्छ। पहिला तपाईको लोकल ट्रान्सफर 5 रियल थियो र इन्टरनेसनल ट्रान्सफर 35 रियल थियो, लिमिटेसन थियो। अब यसलाई लिमिटेसन घटाएको छ। लिमिटेसन अब तपाईले 1 रियल पनि इन्टरनेसनल ट्रान्सफर गर्न सक्नुहुन्छ। जस्तै तपाई यहाँ नै टच गर्नुस्, यहाँ ट्रान्सफर टु कन्ट्याक्ट भन्ने छ। यहाँ म देखाउँछु तपाईलाई, म एक ठाउँमा गएर देखाउँछु, कन्ट्याक्ट ट्रान्सफर गरेर देखाउँछु। जस्तै मान्नु मैले यहाँ टच गरेँ, म यहाँ सर्च बारमा गएर कसैको नाम लेख्छु। मैले यहाँ एउटा भाइको नाम टाइप गरेको छु। अब म यहाँ देख्न सक्नुहुन्छ मसँग 62 रुपैयाँ 58 हलाला छ। म यो 1 रियल ट्रान्सफर गर्छु। देख्न सक्नुहुन्छ म 1 रियल साउदी 1 रियल पर्पस भनेको छ, फ्यामिली एन्ड फ्रेन्ड गरिदिन्छु। अब म यहाँबाट कन्फर्म गरिदिन्छु। देख्न सक्नुहुन्छ यहाँबाट मैले कन्फर्म गर्दै, देख्न सक्नुहुन्छ 1 रियल ट्रान्सफर भनेको छ। यहाँ कन्फर्म गरिदिने बित्तिकै अघि यहाँ देख्न सक्नुहुन्छ, तपाईलाई म फेरि एकचोटि मार्किङ गरेर देखाउन चाहन्छु। यहाँ मेरो 62 रियल 58 हलाला छ। यहाँबाट कन्फर्म गरिदिन्छु म। देख्न सक्नुहुन्छ तपाईको 1 रियल पनि ट्रान्सफर भइसकेको छ सजिलैसँग। यहाँ डन गरिदिन्छु। ल हेर्नुस्, 1 रियल ट्रान्सफर भइसक्यो। अब तपाईले इन्टरनेसनल ट्रान्सफर पनि गर्न सक्नुहुन्छ आरामले। अघि देख्न सक्नुहुन्थ्यो, अघि यहाँ 62 रियल 50 हलाला थियो, अहिले देख्न सक्नुहुन्छ 61 रियल मात्रै छ। 61 रियल 58 हलाला छ। यसरी साथीहरू लोकल ट्रान्सफर हुन्छ। अब तपाईलाई इन्टरनेसनल ट्रान्सफर गर्नु पर्यो भने पनि तपाईलाई यहाँनेरि यहाँ ट्रान्सफर इन्टरनेसनल ट्रान्सफर भन्ने छ। यहाँ देख्न सक्नुहुन्छ, यसमा टच गर्नुस्। जस्तै म मेरो यो नाममा टच गरेँ मैले, यहाँ देख्न सक्नुहुन्छ मैले यहाँनिर सेलेक्ट गरेँ। ल हेर्नुस्, अब यसरी तपाईले यहाँनिर साउदी 1 रियल देख्न सक्नुहुन्छ। यो 1 रियल मैले बनाइदिएको छु। यहाँ नेपाली कति हुन्छ, 31 रियल 31 रुपैयाँ 54 पैसा आउँदैछ यहाँनिर। अब तपाईको एड फी भनेको छ, यो सपोर्ट भनेको छ, फ्यामिली सपोर्ट भनेको छ हैन। फ्यामिली सपोर्टमा सेलेक्ट गरिदिनुस्। त्यसपछि तल आउनु, यहाँ तपाईको प्रमोसन कोड भए प्रमोसन कोड राख्न सक्नुहुन्छ। मसँग प्रमोसन कोड छैन, तर म यसमा टच गरेर यसलाई ओके गरिदिन्छु। साथीहरु देख्न सक्नुहुन्छ, तपाईलाई म मार्किङ गरेर देखाउनेछु। यहाँ देख्न सक्नुहुन्छ यसले ट्रान्सफरको लागि देख्न सक्नुहुन्छ 15 रियल काटेको छ फी, भ्याट काटेको छ 225। अमाउन्ट कति भनेको छ यहाँ देख्न सक्नुहुन्छ 1 रियल। त्यो अमाउन्ट 1 रियल देख्न सक्नुहुन्छ। हेर्नुस्, नेपाली पैसा यति हुँदैछ यहाँनिर। हेर्न सक्नुहुन्छ एक्सचेन्ज रेट तपाईलाई त्यो पनि देखाइदिन्छ, एक्सचेन्ज रेट पनि देखाइदिन्छ। यहाँ हेर्न सक्नुहुन्छ एक्सचेन्ज रेट पनि देखाइदिएको छ यहाँनिर। देख्न सक्नुहुन्छ एक्सचेन्ज रेट
अब देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर तपाईँको ब्यालेन्स कति छ त्यो पनि सो गरिरहेछ। देख्न सक्नुहुन्छ। म यहाँ मार्किङ गरेर देखाउँदैछु। पर्याप्त मात्रामा तपाईँसँग यदि ब्यालेन्स छ भने, माथि तपाईँको एकाउन्टमा ब्यालेन्स छ भने तपाईँले 1 रियल पनि ट्रान्सफर गर्न सक्नुहुन्छ। यो खालको अहिले नयाँ अपडेट आएको छ। यहाँ कन्फर्म गरिदिनुहोस्। यहाँनिर देख्न सक्नुहुन्छ। अब यहाँनिर देख्न सक्नुहुन्छ आई एग्री भनेको छ। यसमा यदि मैले क्लिक गरिदिएँ भने मेरो 1 रियल ट्रान्सफर मजाले इन्टरनेसनल ट्रान्सफर हुनेछ। साथीहरू, आज यही एउटा अपडेट थियो। यही जानकारी लिएर तपाईँहरूको सामुन्ने आएँ। हस्त साथीहरू, आजको भिडियोबाट बिदा हुन चाहन्छु। आगामी दिनमा फेरि भेटौँला। नमस्कार।